सम्पूर्ण साथीहरूलाई फेरि आज पनि स्वागत गर्न चाहन्छु। हाम्रो यस भ्यू ग्लोबल एजुकेसनल कन्सल्टेन्सीबाट निरन्तर रूपमा एजुकेसनल र न्युमेरिकल सब्जेक्टहरू अन्तर्गतका च्याप्टरहरूलाई समावेश गर्दै गइरहेका छौँ। आज पनि फेरि बीबीएस थर्ड इयर अन्तर्गत ट्याक्सेसन एन्ड अडिटिङ च्याप्टरभित्रको लङ च्याप्टर अथवा यानि कि सबैभन्दा महत्त्वपूर्ण च्याप्टर इन्कम फ्रम बिजनेस भन्ने च्याप्टर लिएर आएको छु। यो लङ क्वेसनमा आउने गर्दछ र यसमा एउटा सर्ट क्वेसन 5 नम्बरको र भेरी सर्ट 2 मार्क्सको पनि गरी टोटल 22 मार्क्ससम्म आउने गर्छ। होइन भने पनि 15 मार्क्स 100% आउने स्योर क्वेसन यसमा पर्ने गर्छ। इन्कम फ्रम बिजनेस र प्रोफेसनलको कुरालाई हामीले एकै ठाउँ जोड्ने गर्छौँ। यसभित्र सबैभन्दा ध्यान दिनुपर्ने कुराहरू यसमा दुईवटा पार्टमा छुट्याउँछौँ हामी, बिजनेस र प्रोफेसनल। प्राय गरी बिजनेसको क्वेसन आउँछ, बिजनेस कस्तोलाई भन्ने, प्रोफेसनल कस्तोलाई भन्ने, कस्ता कुराहरू यसमा इन्क्लुड गर्ने, ट्याक्सका रेटहरू कसरी राख्ने, म्यानुफ्याक्चरिङ कम्पनी र व्यक्तिले खोल्दा के कसरी राख्ने भन्ने सन्दर्भमा यसको बारेमा धेरै चर्चा परिचर्चा यस च्याप्टरमा अवश्य गर्नेछौँ। तपाईँ नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी सेयर गर्न पनि नबिर्सनुहोला। अब विषयवस्तुतिर लागौँ। आज हामी इन्कम फ्रम बिजनेस अन्तर्गत पनि अघिल्लो च्याप्टरहरूमा ट्याक्सेसनको बारेमा चर्चा परिचर्चा गर्दै रहँदाका कुराहरू यसमा पनि रिपिट हुने गर्छन् र प्राय गरी यसमा हामीले यस अन्तर्गत पनि तीनवटा स्टेपहरू रहने गर्छन्। सुरुमा हामी एसेसेबल इन्कम फ्रम बिजनेस अर प्रोफेसनल पत्ता लगाउँछौँ, त्यसपछि हामी ट्याक्सेबल इन्कम पत्ता लगाउँछौँ र त्यसपछि लास्टमा हामी ट्याक्स पेबल अर्थात् ट्याक्स लाइबिलिटी पत्ता लगाउने गर्छौँ। यसमा 10 नम्बरमा आयो भने प्रोफेसनलको क्वेसन पनि आउने गर्छ, तर प्राय गरी 15 मार्क्समा नै अहिले पछिल्लो क्रममा आउने गर्छ यस च्याप्टरबाट। र प्रोफेसनल र बिजनेस जुनबाट आए तापनि हामी झुक्किनु हुँदैन। कस्तोलाई बिजनेस भन्ने, कस्तोलाई प्रोफेसनल भन्ने क्वेसन देखेर पनि छुट्याउनु पर्ने हुन्छ। बिजनेस भनेको वस्तु उत्पादन गरी वा अन्यत्रबाट खरिद गरी नाफा कमाउने उद्देश्यका साथ गरिने कारोबार वा व्यापारलाई बिजनेस भनिन्छ, जसमा सेल्स हुन्छ। यसको प्रमुख इन्कम भनेको सेल्स रेभिन्यू हुन्छ। भने प्रोफेसनल भनेको आफूसँग भएको नलेजलाई सदुपयोग गरी सङ्घ संस्था खोलेर नाफा कमाउने उद्देश्यका साथ गरिने सर्भिसलाई प्रोफेसनल भनिन्छ, जसमा आफू पनि इन्क्लुड भनिन्छ। आफू कुनै सङ्घ संस्थामा काम गर्नेलाई इम्प्लोइ भनिन्छ, तर आफ्नै नलेज उपयोग गरी आफैले सञ्चालन गरेको पेसालाई हामी प्रोफेसनल भनेर बुझ्छौँ। अब हामी जाउँ स्टेप 1, एसेसेबल इन्कम फ्रम प्रोफेसनल अथवा बिजनेस फर द इन्कम इयर। हामी जुन इन्कम इयरमा हुन्छौँ त्यही लेख्छौँ। यसमा कस्ता कस्ता कुराहरू समावेश हुन्छन् त त्यसको बारेमा अब यहाँनिर थोरै राख्छौँ हामी। एडमिसिएबल इन्कम अथवा इन्क्लुसिभ इन्कम पनि भन्छौँ। यसमा सबैभन्दा सुरुमा हामी सेल्स रेभिन्यू अथवा प्रोफेसनलसँग रिलेटेड छ भने सर्भिस फीहरू हुने गर्छ। त्यसपछि यसमा जाने भनेको नेट गेन फ्रम डिस्पोजल अफ बिजनेस एसेट, बिजनेस एसेट्स बेच्दै गर्दाखेरि भएको नाफाहरू पनि राख्छौँ। नेट गेन फ्रम डिस्पोजल अफ डिप्रिसिएबल एसेट्स, डिप्रिसिएबल एसेट्सहरूको पनि हामीले नेट गेन राख्ने गर्छौँ। अर्को छ गिफ्ट रिसिभ इन रेस्पेक्ट अफ बिजनेस, बिजनेसकै आधारबाट आएका गिफ्ट रिसिभहरूलाई पनि राख्ने गर्छौँ। अर्को छ एमाउन्ट रिसिभ एज कन्सिडरेसन फर एक्सेप्टिङ अफ रेस्ट्रिक्सन टु कन्डक्ट अफ बिजनेस, यो कुराहरूलाई पनि हामीले यसमा राख्ने गर्छौँ। अर्को चाहिँ एक्सिस एमाउन्ट रिसिभ ड्यु टु एक्सचेन्ज रेट भेरिएसन। यहाँ भन्न खोजेको के हो भन्दा यो विदेशी विनिमय दरको पैसा एक्सचेन्ज गर्दाखेरि हुने फाइदा जति बढी एमाउन्ट हुन्छ त्यस्तो पैसालाई पनि यसमा हामी समावेश गर्ने गर्छौँ। अर्को छ ब्याड डेट रिकभर, यो वर्ष आइआरडीले एक्सेप्ट गरिदिएको ब्याड डेट रिकभर कति भयो भनेर राख्छौँ। नट रिकभरलाई, नट आइआरडीले इन्क्लुड नगरेकोलाई राख्दैनौँ। अर्को छ अन्डर पेड एमाउन्ट अफ इन्ट्रेस्ट अन लोन देन स्ट्यान्डर्ड, यो भन्न खोजेको के हो भन्दा मार्केटमा एउटा इन्ट्रेस्ट रेटमा लोन चलिरहेछ तर हामीले लिएर आएको इन्ट्रेस्ट रेट मार्केटको भन्दा कम छ भने त्यस्तो बेलामा त्यो डिफ्रेन्ट इन्ट्रेस्ट बिचको पैसा हामीलाई पनि त्यति बेला बिजनेसको इन्कममा फाइदा हुने गर्छ, त्यसकारणले यो पनि इन्कममा राख्छौँ। अर्को छ एमाउन्ट रिसिभ एज कम्पेन्सेसन फर लस अफ स्टक, स्टकको कुरामा कम्पेन्सेसन लस अफ स्टकको कुराबाट एमाउन्ट रिसिभ भएको छ भने पनि राख्छौँ। र अन्यत्र बिजनेससँग रिलेटेड इन्कमहरू छन् भने पनि यिनी कुराहरू राख्ने गर्छौँ। यति गरिसकेपछि हाम्रो टोटल एडमिसिएबल इन्कम अथवा ग्रस इन्कम आउने गर्छ। यसमा हामी बिजनेससँग रिलेटेड एक्सपेन्सेसहरू घटाउँछौँ। लेस डिडक्टेबल एक्सपेन्सेस अथवा एलाबल डिडक्सनको कुराहरू समावेश गर्ने गर्छौँ।
सुरुमा हामी CTS निकाल्छौँ, कस्ट अफ ट्रेडिङ स्टक। यसको वर्किङ नोट 1 मा मैले कसरी निकाल्ने भनेर अहिले तल चर्चा गरेको छु, त्यहाँनिरबाट हामी गफ गरौँला। यसको हामीले विस्तृत रूपमा जान्नुपर्ने ट्रेडिङ एकाउन्टसँग रिलेटेड कुराहरू हुन्छ। त्यसपछि हामी यसमा अन्य कुराहरू जनरल डिडक्सनहरू कुरा राख्छौँ, जस्तै म्यानुफ्याक्चरिङ फ्याक्ट्रीसँग एक्सपेन्सेस रिलेटेड कुराहरू पनि घटाउँछौँ, अफिस एन्ड एडमिनिस्ट्रेटिभ एक्सपेन्सेसहरू घटाउँछौँ, सेलिङ एन्ड डिस्ट्रिब्युसन एक्सपेन्सेसहरू घटाउँछौँ, अनि हामी त्यसमा फाइनेन्सियल एक्सपेन्सेसहरू पनि घटाउँछौँ। फाइनेन्सियल एक्सपेन्सेसमा प्राय गरी इन्ट्रेस्ट पेड टु जनरल लोन, सामान्यतया हामीले लोन लिएर आएको इन्ट्रेस्टको कुराहरू, लोन जाँदैन तर इन्ट्रेस्ट जान्छ। अर्को छ इन्ट्रेस्ट पेड टु एक्जिम कन्ट्रोलिङ एन्टिटी, यसको बारेमा मैले वर्किङ नोटमा चर्चा गरेको छु। यो प्राय गरी इक्जाममा त आउँदैन, बुकमा 1-2वटा क्वेसन छ, इक्जाममा एकपटक सर्ट क्वेसन र एकपटक लङ क्वेसनमा कन्ट्रोलिङ एन्टिटीको इन्ट्रेस्टको बारेमा पनि जानकारी छ। एकपटक यसको बारेमा पनि म वर्किङ नोट गराउँछु, जसबाट 5 नम्बरको क्वेसन वा यसैमा आइदियो भने पनि हामीले गर्न सक्छौँ। एकपटक मात्रै आएको छ यो क्वेसन कन्ट्रोलिङ भएको, एकपटक भेरी सर्टमा, एकपटक सर्ट क्वेसन र एकपटक लङ क्वेसनमा पनि छ। त्यति धेरै आउँदैन यो टर्म्स, त्यही पनि जानिराखौँला, यसको बारेमा वर्किङ नोटमा परिचर्चा गर्नेछौँ। यति गरिसकेपछि हाम्रो ग्रस इन्कम फ्रम बिजनेस, टोटल ग्रस इन्कम कति भयो त्यसको बारेमा हेर्छौँ। त्यसपछि टोटल डिडक्सन बिफोर PCC एन्ड R&D, PCC एन्ड R&D घटाउनुभन्दा अगाडिको कुराहरू चाहिँ हामीले अरू कुराहरू पनि घटाउँछ। यो भन्न खोजेको यो माथि नै आयो, फेरि घटाउनु पर्ने कुरा चाहिँ यो होइन। टोटल डिडक्सन भनेको यिनी माथिको कुरा नै भए। PCC र R&D भन्दा पछाडिका अरू अन्य कुराहरू छन् भने पनि घटाउँछौँ, अथवा यसलाई हामीले एडजस्टेड ट्याक्सेबल इन्कम बिफोर बिजनेस लस घटाउनुभन्दा अगाडिको जुन इन्कम आयो त्यसबाट हामी बिजनेस लस घटाउँछौँ। ओन्ली बिजनेस लस है, यो कुरा ध्यान दिनुपर्छ। यसमा इन्भेस्टमेन्टको लस घटाउन पाइँदैन, मात्र हामी बिजनेसको लस मात्रै घटाउँछौँ अप टु नेक्स्ट 7 इयर्स अर 12 इयर्स। पेट्रोलियम अथवा इलेक्ट्रिसिटी एन्ड कम्पनीसँग रिलेटेड छ भने 12 वर्ष, विगत 12 वर्षसम्मको लसलाई एडजस्ट गर्न सक्छौँ भने जनरल ट्रेडिङ कम्पनीहरूको 7 वर्षसम्मको लसलाई हामीले यसमा रिकभर गर्ने सक्ने व्यवस्था छ। यति गरिसकेपछि ATI भनेको एडजस्टेड ट्याक्सेबल इन्कम फर PCC एन्ड R&D, PCC र R&D का लागि तयार भएको एउटा पैसा आउँछ। पछि हामी डोनेसन कम्पेयर गर्दै यही पैसाबाट गर्नुपर्छ, ध्यान दिनु होला है। तलपट्टिको बिजनेसको इन्कम होइन, यो कुरा जोड्नुपर्ने। र यसमा अब हामीले अहिले बिजनेसको पैसाको कुरा गर्दैछौँ भने यो पैसा प्लस इम्प्लोइ र इन्भेस्टमेन्टको पैसा जोडेर डोनेसनको कुराहरू ख्याल गर्नुपर्ने हुन्छ। यो PCC नघटाउँदैको पैसा, यो कुरा बुझ्नुपर्छ। अब हामी PCC एन्ड R&D कसरी घटाउँछौँ, पोल्युसन कन्ट्रोल कस्ट एन्ड रिसर्च एन्ड डेभलपमेन्ट भन्न खोजेको। यसमा 50% अफ ATI भनेको यही पैसा, यो पैसाको एन्सर जति आएको हुन्छ त्यसको 50% र अर्को एक्चुअल क्वेसनमा दिएको, यिनी दुईटा मध्ये यो 50% या यो एक्चुअल क्वेसनमा जुन चाहिँ सानो हुन्छ त्यसैलाई हामीले के भन्छौँ, त्यसैलाई हामीले यहाँ एलाबल गरेर राख्ने गर्छौँ। यति गरिसके पछाडि हाम्रो टोटल एसेसेबल इन्कम फ्रम बिजनेस आयो। यसमा मैले गेनको कुरा घटाएको छैन, पछि हामी ट्याक्सेबल इन्कममा गेन घटाएर फेरि गेनको छुट्टै नाफा निकाल्न पनि सक्छौँ। यसरी हामी गेनको कुराहरू एसेसेबल इन्कम फ्रम बिजनेसको कुराहरू यसमा राख्छौँ। र यो स्टेप 1 पढाउँदै गर्दा स्टेप 1 सँगै रिलेटेड मैले थोरै टर्मिनोलोजीहरू यहाँ प्रस्तुत गरेको छु। बिजनेसको इन्कममा समावेश नहुने टपिकहरू के हुन्, कस्ता कस्ता कुराहरू क्वेसनमा दिन्छ र हामीले राख्दैनौँ त भन्ने कुराहरू बुझ्नुपर्छ। यो फाइनल विथहोल्डेन इन्कम चाहिँ होइन, तर कस्ता कुराहरू क्वेसनमा हुँदाहुँदै हामीसँग ट्रेडिङ एकाउन्ट दिन्छ त्यसमा भएका कुराहरू पनि हामीले राख्दैनौँ त। सुरुमा हेरौँ ब्यालेन्स BD, ब्यालेन्स CD, ओपनिङ ब्यालेन्स, क्लोजिङ ब्यालेन्स अन क्यास, यस्ता कुराहरू हामीले यसमा इन्कममा राख्दैनौँ। र अर्को छ PL एकाउन्ट अथवा प्रोफिट एन्ड लस एकाउन्टसँग नाफा वा नाफासँग सम्बन्धित कुनै पनि कुराहरू हामीले यसमा राख्ने गर्दैनौँ। त्यसपछि अर्को कुरा छ डोमेस्टिक एक्सपेन्सेस अर पर्सनल एक्सपेन्सेस अर हाउसहोल्ड एक्सपेन्सेस। कुरो एउटै हो, पर्सनल युजमा भएका कुराहरूलाई पनि हामीले यसमा देखाउँदैनौँ। हाउसहोल्डको एक्सपेन्सेसहरू पनि राख्न पाइँदैन, ओन्ली बिजनेससँग रिलेटेड कुरा मात्रै राख्नुपर्छ। अर्को छ प्रोभिजन फर ट्याक्सेसन, ब्याड डेट तथा प्रोभिजनबाट सुरु भएका आइटमहरू राख्दैनौँ। अगाडि प्रोभिजन भन्ने सुरु छ भने यस्तो प्रोभिजन फर ट्याक्सेसन, प्रोभिजन फर डिप्रिसिएसन होइन, प्रोभिजन फर डिभिडेन्ड, यस्ता कुराहरू राख्छौँ भने हामीले तिनी कुराहरू आउँदैनन्। प्रोभिजन भनेको नेटबाट नाफाबाट क्रिएट भएका पोइन्टहरू हुन्। अर्को छ रिजर्भ फर फ्युचर लस ट्रान्सफर टु जनरल रिजर्भ र सरप्लसको कुराहरू, प्रोभिजनको कुराहरू नाफाबाट क्रिएट भएको हुँदा रिजर्भ अगाडि लेखेको छ भने पनि कुनै कुराहरू आउँदैनन्। जस्तै रिजर्भ फर फ्युचर लस, रिजर्भ फर जनरल रिजर्भ फन्ड ट्रान्सफर टु जनरल रिजर्भ फर कन्टिन्जेन्सी अनि जनरल रिजर्भ, यस्ता कुराहरू आउने
आउँदैनन् है, यसको इन्कममा हामी समावेश गर्न मिल्दैन। र अर्को छ रिफन्ड अफ इन्कम ट्याक्स। रिफन्ड अफ इन्कम ट्याक्स पनि इन्क्लुड गर्दैनौँ, तर रिफन्ड अफ कस्टम ड्युटी चाहिँ गर्छौँ है, ध्यान दिनुपर्ने कुरा हुन्छ। र अर्को छ फाइन एन्ड पेनाल्टिज अथवा ब्ल्याक मार्केटिङ। यिनी कुराहरू पनि हामीले समावेश गर्न पाइँदैन, यिनी आम्दानीहरू राख्न पाइँदैन। तर फाइन एन्ड पेनाल्टिज भन्दै गर्दा हामीले वाटर एन्ड इलेक्ट्रिसिटीको फाइनल पेनाल्टी चाहिँ राख्ने गर्छौँ, अरूको चाहिँ राख्दैनौँ। र अर्को छ क्यापिटल नेचर एक्सपेन्डिचरको कुराहरू पनि राख्दैनौँ। क्यापिटल नेचर भन्न खोजेको कस्तो भन्दा एउटा कम्पनीभित्र मानौ धेरै इम्प्लोइहरूले काम गरिरहेछन् र त्यही इम्प्लोइसँग रिलेटेड कुराहरू सबैलाई काम गर्ने गरी कुनै एउटा मानौ एसी जोडिदियो अथवा लाइटहरू जोडियो भने त त्यो लङ टर्म बेसिससम्म पछिसम्म गर्ने कुराहरू हुन्छ हो, त्यस्ता कुराहरू क्यापिटल नेचरका इन्कम हुन्छन्। इन्सुरेन्स गरिदिने कुराहरू, इन्सुरेन्सको कुरा नै त्यो इम्प्लोइलाई खर्च हुने जस्तै बेडहरू बनाइदिने कुराहरूदेखि लिएर होइन, इम्प्लोइलाई गर्मीको रूपमा सिलिङ फ्यानहरू राखिदिने हो, यिनी कुराहरू त उति बेलै निकालेर फाल्ने कुरा हुँदैन नि त। त्यस्ता कुराहरू क्यापिटल नेचरका हुन्छन्, त्यस कारणले त्यस्ता कुराहरू पनि हामीले यसमा राख्दैनौँ। तर रिफन्ड फर कस्टम ड्युटी चाहिँ जान्छ। भन्न खोजेको यहाँ रिफन्ड अफ इन्कम ट्याक्स जाँदैन, तर रिफन्ड अफ कस्टम ड्युटी जान्छ, जो किन भएन। अर्को छ वाटर एन्ड इलेक्ट्रिसिटीको फाइनल पेनाल्टी चाहिँ पनि जान्छ। भन्न खोजेको फाइनल पेनाल्टिज अरू कुनैको पनि जाँदैन, तर वाटर एन्ड इलेक्ट्रिसिटीको मात्रै जाने गर्छ, यो कुरा जान्नु पर्यो। यति गरिसकेपछि हामी स्टेप 1 मा जस्तो सुकै कुरा आए तापनि हामी गर्छौँ। मैले फाइनल विथहोल्डिङ इन्कमको बारेमा अगाडिको इम्प्लोइमेन्ट भन्ने च्याप्टरमा पढाएको छु, त्यसलाई फेरि पनि तपाईँले एकपटक रिपिट गर्न सक्नुहुन्छ। यसभन्दा अगाडि मैले बिजनेस भन्दा पनि इन्भेस्टमेन्टको ट्याक्सेबल इन्कमको बारेमा पनि चर्चा परिचर्चा गरेका छौँ, त्यहाँबाट पनि त्यसको बारेमा बुझ्न सक्नुहुन्छ। यस्तै गरी इम्प्लोइमेन्टको च्याप्टरलाई विशेष गरेर ध्यान दिनुभयो भने हामीले सबै कुरा करिब एलाबल रिडक्सनको कुराहरूलाई बुझ्न सक्छौँ। र अब जाउँ एलाबल रिडक्सन, ट्याक्सेबल इन्कम निकाल्दैछौँ। ट्याक्सेबल इन्कम निकाल्दा स्टेप 2 को इम्प्लोइमेन्टमा जानुपर्छ भन्नु खोजेको इम्प्लोइमेन्टसँग रिलेटेड छ। अगाडिको च्याप्टर मैले राखेको छु, त्यसलाई तपाईँले फेरि ब्याक गरेर अगाडिको च्याप्टर हेरेर पनि बुझ्न सक्नुहुन्छ। र अब यसमा हामीले खास गरेर के कुरा बुझौँ भन्दा एलाबल रिडक्सन दुईवटा हुन्छ, कहिले पनि नझुक्किनु होला। रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन र डोनेसन। प्राय गरी इम्प्लोइमेन्टमा रिटायरमेन्ट फन्ड कन्ट्रिब्युसन जान्छ, कहिलेकाहीँ बिजनेसमा त प्राय गरी अब जाँदैन भन्दा पनि हुन्छ, तर कहिलेकाहीँ आउन सक्छ। जस्तै अगाडिको क्वेसनमा छ भने मात्रै इम्प्लोइमा दिएको पिएफलाई समावेश, अगाडिको क्वेसनमा दिएको छ भने मात्र जान्छ, मात्रै यहाँ जान्छ, यो कुरा एउटा पाटो। अगाडिको क्वेसनमा दिएको छ भने मात्रै जान्छ। तर यो कुरा भन्न खोजेको के हो भन्दा हामी त बिजनेसम्यान अथवा हामीले कुनै बिजनेसको हिसाब गर्दैछौँ भनेदेखि त्यस्तो बेलामा हामीले यहाँ बुझ्नुपर्ने कुरा के भन्दा इम्प्लोइलाई दिएको प्रोभाइडेड फन्ड समावेश नगर्ने। हामीले बिजनेस गर्दैछौँ, हाम्रो कम्पनीमा अथवा हामीले हिसाब गर्दै गरेको बिजनेस अथवा त्यो बिजनेसम्यानले धेरै इम्प्लोइहरूलाई पिएफ दिन्छ भने त्यो लेख्ने होइन। तर त्यो कुनै व्यक्ति विशेषले सञ्चालन गर्दै गर्दा त्यो व्यक्तिले पाएको यदि क्वेसनमा माथि इन्कममा समावेश छ भने रिटायरमेन्ट राख्छौँ। प्राय गरी यस्तो भएको क्वेसन चाहिँ हुँदैन, भइदियो भने चाहिँ राख्नुपर्छ, नझुक्किने 20% यो अगाडिको च्याप्टरमा भनेको छु 1/3 अनि 20% अफ एनुअल स्यालेरी र 3 लाख मध्ये जुन सानो हुन्छ त्यही राख्नुपर्छ। अर्को छ डोनेसन। डोनेसन मैले अगाडिबाटै भन्दै आइरहेको छु। डोनेसन 3 प्रकारका हुन्छन्। रिडक्सन दुईटा मध्ये एउटा रिटायरमेन्ट फन्ड, एउटा डोनेसन। डोनेसन 3 प्रकारका हुन्छन्। एउटा जनरल डोनेसन जसमा 5% हामीले माथिको यो तपाईँको पिसिसी एन्ड आरएनडी यो पैसा प्लस इम्प्लोइ र इन्भेस्टमेन्टको आम्दानी छ भने त्यो पनि जोड्छौँ र त्यो कुरा राख्छौँ जनरल डोनेसनमा 5%। अनि अर्को कुरा त्यसै गरी अर्को हुन्छ रिलिजियस डोनेसन। यो रिलिजियस प्राय गरी पशुपति ट्रस्ट एरिया लुम्बिनी विकास कोष फन्डको कुराहरू दिने गर्छ। यसमा हामी 10% अफ इन्कम अथवा म्याक्सिमम 10 लाख र एक्चुअलमध्ये जुन सानो हुन्छ त्यो राख्ने गर्छौँ। अर्को छ डोनेसन टु प्राइम मिनिस्टर रिलिफ फन्ड। पिएम भनेको प्राइम मिनिस्टर रिलिफ फन्ड हो। यसमा एक्चुअल डोनेसन नै टोटल डोनेसनको रूपमा हामीले रिडक्सनमा देखाउन सकिन्छ। यो फुल नै राख्नुपर्छ। यो 10% र यो 5%को कुराहरू बुझ्नुपर्छ। अगाडि पनि यसको बारेमा चर्चा गरेका छौँ। विस्तृत नोटेसनको बारेमा इम्प्लोइमेन्टको च्याप्टरमा गएर स्टेप 2 हेर्नुभयो भने बुझ्नुहुन्छ। अर्को चाहिँ एक्जाम्पसन जहिले पनि 6वटा हुन्छन्, कहिले नझुक्किनु होला। एउटा छ लाइफ इन्सुरेन्स प्रिमियम, गिभन र 25 शेयर मध्ये जुन सानो हुन्छ त्यही राख्छौँ। अर्को छ हेल्थ इन्सुरेन्स प्रिमियम, गिभन र 20 शेयर मध्ये जुन सानो हुन्छ त्यही राख्छौँ। अर्को छ रिमोट एरिया, एबीसीडी गरेर हामीले चाहिँ राख्छौँ। 50 40 30 20 10 गर्दै हामीले झर्ने हो। अर्को छ पेन्सन एक्जाम्पसन, 25% अफ सिङ्गल हो कि कपल हो। भन्न खोजेको अहिलेको विगत 77-78 को हिसाब हेर्ने हो भने 78 को हिसाब हेर्ने हो भने 25% भनेको 4 लाख या 4.5 लाख बीचको पैसा यसमा डिस्काउन्ट गर्न सक्छौँ। भन्न खोजेको एक्जाम्पसन गर्न सक्छौँ।
डिसेबल पर्सन हो भने पनि त्यही 4 लाख 4.5 लाख बिचको 50% एक्जम्पसन गर्न सक्छौँ। फरेन एलाउन्स भनेको 75% अफ द फरेन एलाउन्स, विदेशमा कमाएको पैसाको 75% सिधै यसमा हामी माइनस गर्न सक्छौँ। यति गरिसकेपछि हाम्रो टोटल ट्याक्सेबल इन्कम आउँछ। यसमा हामीले गेन अन इन्भेस्टमेन्टको कुरा, गेन अन इन्भेस्टमेन्ट अथवा गेन अन सेल्स अफ फिक्स एसेट्सको कुराहरू घटाएर ट्याक्सेबल लायबिलिटी निकाल्न सक्छौँ। यो सिंगल कपलको कुरा छ। यदि बिजनेस गरिरहेछ नितान्त एम्प्लोइ होइन भने सुरुको 4 लाख 4.5 लाखमा निल हुन्छ, त्यसपछि 10, 20, 30 हुँदै 20 लाखभन्दा माथिकोमा 36% गर्छौँ। यसमा ट्याक्स लायबिलिटीको कुरामा एडभान्स ट्याक्स लायबिलिटी छ भने घटाउँछौँ र अर्को मेडिकल ट्याक्स लायबिलिटी पनि घटाउँछौँ। मेडिकल ट्याक्स लायबिलिटीको कुरामा बिल एमाउन्टको 15% 750 मध्ये जुन सानो हुन्छ त्यही राख्ने गर्छौँ। यति गरिसकेपछि हामी रिडक्सनको कुरामा देखाएका कुराहरू थिए वर्किङ नोटमा गफ गर्नेछौँ भनेर। वर्किङ नोटमा जानुपर्ने भनेको, वर्किङ नोट कम्पलसरी गर्नुपर्ने भनेको एउटा सिटिएस हुन्छ। यसलाई हामीले कस्ट अफ ट्रेडिङ स्टक पनि भन्छौँ। कस्ट अफ ट्रेडिङ स्टकमा जाने आइटमहरू प्राय गरी ट्रेडिङ एकाउन्टसँग रिलेटेड कुरा हुन्छ। म्यानुफ्याक्चरिङ, अब तपाईँले क्लास 12 मा टेन्डर र कस्ट सिट पढ्नुभएको छ भने त्यसमा प्राइम कस्टभन्दा माथिको कुराहरूलाई यसमा समावेश गर्ने गरिन्छ। यसमा छ कस्ट अफ ओपनिङ स्टक। कस्ट अफ ओपनिङ स्टकमा पर्चेज अफ ड्युरिङ द इयर जोड्ने, क्यारिजन पर्चेज अथवा क्यारिजन अफ राइट एन्ड पर्चेज पनि भन्छ यसलाई, त्यो पनि जोड्ने, कस्टम ड्युटी, रोयल्टी एन्ड प्रोडक्सन वेजेसहरू, प्रोडक्टिभिटी वेजेस पनि भन्छ, त्यो कुरा जोड्ने, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस जोड्ने। भन्न खोजेको म्यानुफ्याक्चरिङ भनेको फ्याक्ट्रीसँग रिलेटेड सबै कुराहरू जान्छन्। फ्याक्ट्री रेन्ट, इन्सुरेन्स, ट्याक्स, यस्तो अगाडि फ्याक्ट्री लेखेर आएको छ भने यस्ता कुराहरू राख्छौँ र कस्ट अफ ट्रेडिङ स्टक, कस्ट अफ क्लोजिङ स्टक माइनस गर्छौँ। यति गरिसकेपछि यिनी सबै माथिको जोडेर क्लोजिङ स्टक घटाइसके पछाडि यसमा आउने भनेको सिटिएस हो। यसलाई तपाईँले हेर्न सक्नुहुन्छ। मैले अलिक स्पिडमा भनेको छु, तपाईँले यसलाई सोलो गरेर वा अलिक ब्याक गरेर पनि बिस्तारै बुझ्न सक्नुहुन्छ। भिडियो लामो हुन्छ भनेर मैले यसलाई सर्टकट तरिकाले अलिक स्पिडमा लगेको हो। अर्को छ नम्बर 2 मा हामी एलाउबल डिप्रिसिएसन निकाल्नुपर्ने हुन्छ। मैले यसभन्दा अगाडिको च्याप्टरमा पनि डिप्रिसिएसनको बारेमा चर्चा परिचर्चा राम्रोसँग गरेका छौँ। त्यहाँबाट पनि तपाईँले डिप्रिसिएसन कसरी निकाल्ने भन्ने बारेमा विस्तृत रूपमा बुझ्न सक्नुहुन्छ। त्यही कुरालाई यसमा हामीले वर्किङ नोटमा उतारेका छौँ। ओपनिङ डब्ल्युबिडी छँदैछ, यसमा एडिसन ड्युरिङ द इयर हो, यहाँ दिएर भएछ। यसमा इयर वर्किङ नोट भन्न खोजेको सुरुको 6 महिना 3 महिना 3 महिनाको कुरालाई समावेश गर्नुपर्छ। सुरुको श्रावण 1 देखि पुष मसान्तसम्मकोमा हामीले 3/3 अथवा 100% एलाबलको रूपमा राख्न सक्छौँ। अर्को बाँकी बचेको 3 महिना माघ 1 देखि चैत मसान्तसम्मकोलाई 2/3 र वैशाख 1 देखि असार मसान्तकोलाई 1/3 को रूपमा हामीले एडिसनल ड्युरिङ द इयरमा राख्छौँ। डिस्पोजल ड्युरिङ द इयर सेल्स भ्यालु छ भने यहाँनिर राख्छौँ। यति गरिसकेपछि यो जोड्ने र यो घटाउने, प्रिभियस इयरका पिसिसी र रिपेयरको कुरा क्यापिटलाइज छ भने पनि राख्न सक्छौँ। तर प्राय गरी पिसिसी र रिपेयरको कुरा विगत वर्षको नदिने हुँदा प्राय गरी यसमा राख्दैनौँ। दियो भने मात्रै राख्ने हो। त्यो डिप्रिसिएसनको च्याप्टरबाट बुझ्न सक्नुहुन्छ। यति गरिसकेपछि हाम्रो डिप्रिसिएसन बेसिस एमाउन्ट, यहाँनिर एउटा डिप्रिसिएसन बेसिस एमाउन्ट आयो। यो डिप्रिसिएसन बेसिस एमाउन्ट पछि यहाँ रेट अफ डिप्रिसिएसन हामीले ब्लक एबिसिडी कुन हो त्यो त्यसको डिप्रिसिएसनको रेट राख्छौँ। 5, 25, 20, 15, 10 हो। यस्तो रेट राखिसके पछाडि यो टोटल डिबिएको समथिङ कति पर्सेन्ट हो त्यो राख्छौँ। यदि स्पेसियल हो भने 1/3% जोडेर राख्छौँ। त्यति गरेपछि हाम्रो एलाउबल डिप्रिसिएसन आउँछ। यसलाई लिएर हामीले माथि कम्पेयर गरेर राख्ने गर्छौँ। अर्को छ क्यालकुलेसन अफ एलाउबल रिपेयर। एलाउबल रिपेयर भनेको 7% अफ डिप्रिसिएसन बेसिस एमाउन्ट। यहाँ भर्खरै आएको यो डिबिएको 7% र एक्चुअल क्वेसनमा दिएको मध्ये जुन सानो हुन्छ त्यसलाई हामीले एलाउबल रिपेयरको रूपमा राख्न सक्छौँ। यति गरिसकेपछि मैले यो एकदमै इम्पोर्टेन्टको कुरा पनि छ। एकपटक सर्ट क्वेसनमा आछ र एकपटक लङ क्वेसनमा आछ। इम्पोर्टेन्टको रूपमा पनि लिन सक्छौँ, तर प्राय गरी नुहाउने च्याप्टर हो भनेर पनि यसको बारेमा मैले होइन भनेको थिएँ माथि पढ्दाखेरि। यहाँनिर बुझ्नु सक्नुपर्छ। एलाउबल इन्ट्रेस्ट पे टु कन्ट्रोलिङ इन्टिटीको बारेमा बुझ्दै गर्दा सुरुमा हामी ग्रस इन्कम अफ एक्सक्लुडिङ इन्ट्रेस्ट इन्कम, हाम्रो माथिको ग्रस इन्कम जति आउँछ त्यसमा हामीले इन्ट्रेस्ट इन्क्लुड गर्दैनौँ। त्यसपछि टोटल डिडक्सन एक्सक्लुडिङ इन्ट्रेस्ट एक्सपेन्स, इन्ट्रेस्ट बाहेकका अरू सम्पूर्ण खर्चहरू घटाउँछौँ। त्यति गरिसकेपछि एलाउबल इन्ट्रेस्ट पे टु कन्ट्रोलिङ इन्टिटीको बारेमा चर्चा गर्छौँ। सुरुमा 50% अफ एडजस्टेड ट्याक्सेबल इन्कम फर इन्ट्रेस्ट, यो यहाँनिर आएको जुन पैसा आयो यो थोरै ब्लू कलर गराइदिएको यो पोइन्टबाट, यो पोइन्टको पैसाको 50% मा अझै इन्ट्रेस्ट इन्कम भएका छन् भने तिनीहरूलाई जोड्ने। यो पैसामा जोडिसके पछाडि र क्वेसनमा दिएको एक्चुअल इन्ट्रेस्ट मध्ये जुन चाहिँ सानो हुन्छ त्यसले नि यिनी दुईटा जोडेर आएको पैसामा यो कम्पेयर गर्ने र यिनी दुईटा सेम एउटै हुन् भनेर बुझौँ होइन। यसलाई म एउटै कलर गरिदिन्छु। यिनी दुईटाको ब्यालेन्सबाट यो आम्दानी जोडिसके पछाडि यिनी दुईटाको समेसन र यो बिचको कम्पेयर गर्दा जुन सानो हुन्छ त्यो पैसा हामीले यसमा राख्ने गर्छौँ।
अर्को छ क्यालकुलेसन अफ एलाउबल फरेन ट्याक्स क्रेडिट। यो एफटिसी को कुराहरू माथि ट्याक्सेबल इन्कममा घटाउनु पर्ने छ भने सुरुमा एभरेज ट्याक्स रेट इन नेपाल, यो इन्भेस्टमेन्ट भन्ने च्याप्टरमा राम्रोसँग यसको बारेमा मैले चर्चा पनि गरेको थिएँ। यसमा टोटल ट्याक्स लाइबिलिटीमा टोटल ट्याक्सेबल इन्कमले भाग गरिसकेपछि नेपालको एउटा रेट आउँछ। त्यो आइसकेपछि एलाउबल फरेन ट्याक्स क्रेडिट निकाल्छौँ। फरेन सोर्सेस विदेशमा कमाएको आम्दानीले नेपालको ट्याक्सले गुडान गर्छौँ र उसले विदेशमा तिरेको एक्चुअल ट्याक्स पेड कति तिर्यो, नेपालको रेट र विदेशमा तिरेको भन्दा जुन चाहिँ सानो हुन्छ त्यो पैसा हामीले यसमा राख्ने गर्छौँ। अब यस पछाडि ट्याक्सका रेटहरूले एकदमै प्रभाव पार्ने हुँदा यसमा जान्नुपर्ने कुराहरू अलि धेरै छ। अलि लङ क्वेसन भएको हुँदा पनि धेरै कुराहरू जान्नुपर्ने समावेश भएका कुरा र ट्याक्स रेटसँग अलि धेरै रेटहरू भएको हुँदा ध्यान दिनुपर्ने कुराहरू पनि छ। यसमा यस्तो क्वेसन छ एउटा, अति अविकसित र अल्प विकसित क्षेत्रहरूमा विशेष उद्योग सञ्चालन भएको भए आय वर्ष समेत 10 वर्ष इन्कम इयर को लागि क्रमशः 10, 20, 30% चाहिँ हामीले डिस्काउन्ट दिन सक्छौँ भन्न खोजेको छ। हाइली अन्डर डेभलप छ भने त्यसको हामीले त स्पेसियल इन्डस्ट्री हुँदा बित्तिकै 20% हो, 25बाट डिस्काउन्ट गरेर 20%मा लान्छौँ। त्यो 20 को पनि अझै हेरौँ है, हाइली अन्डर डेभलप भने 20 को पनि अझै 10% डिस्काउन्ट भनेको 20 को 10 भनेको 2% घटाउँदा 20बाट 10 2 घटाउँदा 18% दिन्छौँ। र अर्को अनडेभलपमेन्ट भने 20 को अझै 4% अझै हामीले के गर्छौँ, 20 को 4% भनेको 20 को 20% सरी 20 को 20% यहाँनिर 20 को 20% अफ 20% अफ 10 नबनेर यहाँ के भयो 20% अफ सुरुको यतापट्टि यहाँनिर 10% अफ 20 10% अफ 20% अफ 20 र अर्को छ 30% अफ 20 यतापट्टि 30% अफ 20 अफ 20 को 6 आउँछ। यसरी 14 हाइली अनडेभलप अनि अनडेभलप्ड र अन्डर डेभलपमेन्ट, अति विकसित, अति अविकसित अनि अविकसित र अल्प विकसित क्षेत्रहरूमा लगातार हामी 10, 20, 30% यस्तो 10, 20, 30% को कुराहरूलाई समावेश गर्ने गर्छौँ। यसरी 18, 16 र 14% जति हुन जान्छ यस्तोमा इस्टाब्लिस भएको कम्पनी छ भने। यसको अलावा अझै थोरै जान्नुपर्ने कुरा छ, यदि स्पेसियल कम्पनी वा आइटी इन्डस्ट्रिज को लागि प्रोभाइडिङ गरिने डाइरेक्ट इम्प्लोइडहरूको बारेमा पनि थोरै कुरा गर्न सक्छौँ। यहाँ स्पेसियल आइटी इन्डस्ट्रिज प्रोभाइडिङ डाइरेक्ट इम्प्लोइडको कुरा छ। नर्मल ट्याक्स रेट अथवा स्पेसियल आइटी इन्डस्ट्रीको कुरा पनि हामीले यहाँनिर जोड्न सक्छौँ। र एप्लाइड ट्याक्स रेट कस्तो हुन्छ, ट्याक्स रेटहरू कति कति लाग्छ, सिधै हामी यसलाई मात्रै सम्झिँदा पुग्छ। यो तलमाथि भएछ यस्तो हुनुपर्ने, यहाँनिर यस्तो हुनुपर्ने, यस्तो हुनुपर्ने हैन, यसरी बुझौँ। यहाँनिर 20 उतापट्टि गएछ र यसलाई पनि यसरी बुझ्दा सजिलो होला। 70% डिस्काउन्ट पाइन्छ भन्ने कुरा हो। यो 16% भयो, अर्को 15% भयो, अर्को 14% भयो। भन्न खोजेको के भन्दा 100 वा 100 भन्दा बढी नेपाली नागरिक एउटा कम्पनी स्पेसियल इन्डस्ट्रीमा इन्भल्भ छ भने उसले 20% चाहिँ डिस्काउन्ट, 20% उसको नर्मल ट्याक्स रेट हुने हिसाबले 20 हुन्, 20 मा पनि उसले 90% मात्रै बुझ्छ भनेको 10% अझै डिस्काउन्ट हुन्छ। भन्न खोजेको 20 को 10% 2 घटाउने 18% एप्लाई गरिदिने, सिधै 18% ट्याक्स लाग्छ 100 वा 100 भन्दा बढी नेपाली नागरिक छन् भने। अर्को छ 300 वा 100 भन्दा बढी तर 300 भन्दा कम हो। 300 वा 100 भन्दा बढी नेपाली नागरिकहरूले उसको कम्पनीमा काम गरिरहेका छन् भने 80% मात्रै एलाउबल हुन्छ। भन्न खोजेको 20 को 80% भनेको 16% मात्रै हामीले ट्याक्सको रेट लगाउँछौँ। यदि 500 वा 100 भन्दा माथि नेपाली नागरिकहरू भएका छन् भने 75% रिपिट गर्छौँ र 15% मात्रै एप्लाई गरिदिन्छौँ। अर्को 1000 भन्दा वा 100 भन्दा बढी नेपाली भएमा 70% हुन्छ, अझै सिधै 14% मात्रै राख्ने गर्छौँ। र अर्को कुरा अझै ध्यान दिनुपर्ने कुरा इम्पोर्टेन्टको कुरा यहाँ अर्को छ, बुकमा यिन क्वेसनहरू प्रशस्त छन्। 100 वा 100 भन्दा बढी कामदारहरू समावेशी क्षेत्र जस्तै वुमन 33% अनि डाउन रोडेन यस्ता पिछडिएको क्षेत्र, अपाङ्ग यस्ता कुराहरू समावेश गरेर कर्मचारी राखेको छ भने उसले एडिसनमा अझै 10% रिब्रेट अन ट्याक्स पेबल एमाउन्ट अझै के गर्छौँ, यो त छँदैछ, यसमध्ये पनि अझै ट्याक्स एमाउन्टको 10% हामीले रिब्रेट गरिदिन्छौँ। जस्तै इम्प्लोइ महिला मात्रै हुँदा 10% रिब्रेट गर्दै जस्तै यो कुरा पनि राख्न सक्छौँ। र अझै अर्को कुरा छ क्यापिटल गेनको कुरा लिस्टेड कम्पनी र नन लिस्टेड कम्पनी अथवा लिस्टेड सेयर र नन लिस्टेड सेयर आउँदा कसरी गर्ने भन्ने हुन्छ। यसमा दुईटा कुरा हुन्छ। एउटा कुरा हुन्छ इन्डिभिजुअलको कुरा। इन्डिभिजुअलमा के हुन्छ भन्दा यदि लिस्टेड कम्पनी हो भने 1.5 नभएर 15% हुन्छ, नन लिस्टेड हो भने 10% हुन्छ। अनि इन्टिटी अथवा कम्पनी, इन्टिटी र कम्पनी यसलाई गरौँ, इन्टिटी र कम्पनी भन्नु एउटै हो। यदि यो हो भनेदेखि उसले यतापट्टि 10, यो यस्तो क्रस हुन्छ। नन लिस्टेडमा इन्डिभिजुअलको 10 भयो जस्तै यसको लिस्टेडमा कति हुने गर्छ, 10 हुने गर्छ। यिनी कुराहरू राख्ने गर्छौँ।
र यसको अलावा थोरै मैले अझै थोरै केही कुराहरू यहाँ जोडेँ। पर्सनल रूपमा गरेको प्रोफेसनलमा सिङ्गल र कपलको बेसमा ट्याक्स लाग्छ। माथि मैले भने नि कुनै व्यक्तिले गरेको कुरा हुनु भने सिङ्गल कपल सुरुको 4 लाखमा यति, अनि 4.5 लाख, सरी 2 लाख, अनि 13 लाख भन्दै जान्छौँ। अर्को छ कामदार। कामदार यो माथिको कुरा यो टेबलमा जसरी व्याख्या गऱ्यौँ त्यही अनुसारको कामदारको रेट मिलाइएको छ भने अगाडि यो माथि टेबलमा डिस्कस गर्ने अनुसार ट्याक्सको रेट लगाउनुपर्छ भन्न खोजेको हो। र तर कम्पनी मात्रै क्वेसनमा छ भने, कम्पनी मात्रै छ भने त्यसमा 25% लाग्छ। तर म्यानुफ्याक्चरिङ कम्पनी, स्पेसियल इकोनोमिक जोन सिज आयो भने 20% को पनि या 50%, यानि कि 10% ट्याक्स लाग्ने। 20 को पनि स्पेसियल भन्दा बित्तिकै 20, यसको पनि अझै कति पर्सेन्ट डिस्काउन्ट हुँदो रहेछ सिज एरिया भन्यो भने सिधै हामी 50% रिबेट गरिदिन्छौँ, डिस्काउन्ट गरिदिन्छौँ, अथवा त्यसको छुट गरिदिन्छौँ। 50% भनेको 20 को 50 भनेको त 10% मात्रै भयो, यानि कि हामी 10% मात्रै एप्लाई गर्छौँ। फाइनल विथहोल्डिङको बारेमा अगाडिको इम्प्लिमेन्ट च्याप्टरबाट टिप्पण गरी पढ्न सकिन्छ। यहाँ उल्लेख गरिएन भन्न खोजेको अगाडिको इम्प्लिमेन्ट च्याप्टरमा यसको बारेमा चर्चा गरिएको छ, त्यसबाट पनि तपाईँले फाइनल विथहोल्डिङ इन्कमहरू के हुन् भनेर पढ्न सक्नुहुन्छ। फाइनल विथहोल्डिङ इन्कम बिजनेसको लागि, इन्भेस्टमेन्टको लागि र इम्प्लोयरको लागि सबैका लागि सेम हुने गर्छन्, त्यसरी बुझ्न सक्नुहुन्छ। तपाईँलाई कुनै यसबारे अझै चर्चा परिचर्चा गर्नुपर्ने केही कुरा छुटेका छन्, कुनै क्वेसनमा डाउट लागेको छ भने कमेन्ट बक्समा कमेन्ट मजासँग लेख्नु होला, मैले त्यसको गुनासो मेट्ने प्रयास गर्नेछु भन्दै आजको यस इन्कम फ्रम बिजनेसको च्याप्टरलाई यहीँनिर अन्त्य गर्दै तपाईँले आफ्ना साथीहरूलाई पनि सेयर गर्दै र सहयोग गर्नुहोला भन्दै आज यहीँनिर अन्त्य गर्न चाहन्छौँ। हस्त, नमस्कार।